नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। उपत्यकाका प्रमुख जिल्ला अधिकारीले संसदीय समितिमा प्रकट गरेको धारणा सायद देश कसरी चलिरहेको छ भन्ने सटिक उदाहरण हो। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रजीयले कोभिड-19 को संक्रमण व्यवस्थापनका सम्बन्धमा प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिमा आइतबार फरक धारणा व्यक्त गरे। मूलतः अहिलेको जस्तै निषेधाज्ञा जारी राख्ने कि नराख्ने विषयमा प्रजीयहरू बीच नै दुईमत देखियो। ललितपुरका प्रजीयले दशैंसम्म निषेधाज्ञा जारी राख्नुपर्छ भनेका र काठमाडौँका प्रजीयले निषेधाज्ञाको वर्तमान शैलीमा पुनर्विचार गर्नुपर्ने धारणा प्रकट गरेको समाचार सार्वजनिक भएका छन्। यसैगरी भक्तपुरकी प्रजीयको भने मानवीय समस्यामा सहजीकरण गर्ने र निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्नुपर्ने धारणा रहेछ। प्रहरीभित्र भने अब जनताले निषेधाज्ञा धान्न सक्दैनन् भन्ने धारणा रहेछ। नेपालमा कोभिड-19 को संक्रमणको विषयमा सरकारले गर्ने निर्णय सुरुदेखि नै जनहितबाट निर्देशित र तथ्याङ्कमा आधारित थिएन। जनहितका दृष्टिले तथ्याङ्कका आधारमा निर्णय हुन्थ्यो भने संक्रमणको सङ्केत नदेखिँदै लकडाउन लागू गर्ने र संक्रमण उकालो लागेका बेला खुकुलो बनाउने मूर्खता गरिने थिएन। अब काठमाडौँका प्रजीयले भने जस्तै कोरोना सँगसँगै बाँच्न सिक्नुपर्छ, नत्र बहुसङ्ख्यक जनताको अवस्था मर्नु न बाँच्नु भने जस्तै हुनेछ। कम्तीमा भोकै बसेकाहरूको अर्थनाद त सुन। अब प्राइम टाइम न्युजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमितको मृत्यु, मृतकको संख्या 306 पुग्यो। देशभर 902 संक्रमित थपिए। काठमाडौँ उपत्यकाको निषेधाज्ञाबारे तीनै जिल्लाका प्रमुख बीच भर्चुअल बैठक, सरोकारवालाहरूसँग राय लिइने। स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गराउने गरी निषेधाज्ञा खुकुलो गर्दै जानुपर्ने। फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मी नै मर्कामा। वीर अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमै काम गर्ने स्वास्थ्य कर्मीले तलब पाएनन्। कोरोना भाइरस नियन्त्रणमा सरकारको फितलो व्यवस्थापन गरेको मेडिकल काउन्सिलको आरोप। निश्चित दायरा बनाएर पीसीआर गर्न सरकार चुकेको निष्कर्ष। र सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू आंशिक रूपमा सञ्चालन। भदौ 22 सम्म विराटनगर भन्सारमा 1 अर्ब 70 करोड बढी राजस्व सङ्कलन। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो 24 घण्टामा देशभर 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 5 जना पुरुष र 1 जना महिला रहेका छन्, जसमा सुनसरीका 70 वर्षीय पुरुष, पर्साका 54 र 60 वर्षीय पुरुष, काठमाडौँका 85 वर्षीय पुरुष र कपिलवस्तुका 62 वर्षीय पुरुष रहेका छन्। त्यसैगरी काठमाडौँकी एक 80 वर्षीय महिलाको पनि मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 306 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 48,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,611 जनामा गरिएको पीसीआर परीक्षणमा 902 जनामा संक्रमणको पुष्टि भएसँगै संक्रमितको कुल संख्या 48,138 पुगेको हो। नेपालमा अहिले 14,868 सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को इलाममा 1 जना, उदयपुरमा 2 जना, ओखलढुङ्गामा 13 जना, झापामा 16, मोरङमा 51 र सुनसरीमा 38 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 33 जना, पर्सामा 14 जना, बारामा 12 जना, महोत्तरीमा 4, रौतहटमा 8, सप्तरीमा 18, सर्लाहीमा 6, सिराहामा 4 जनामा संक्रमण देखिएको छ।
यता बागमती प्रदेशको काठमाडौँमा 300 जना, काभ्रेमा 2, चितवनमा 20, दोलखामा 2, धादिङमा 8, नुवाकोटमा 3, भक्तपुरमा 57, मकवानपुरमा 24, रामेछापमा 8, ललितपुरमा 38, सिन्धुपाल्चोकमा 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 30 जना, गोरखामा 18 जना, तनहुँमा 3, नवलपरासी पूर्वमा 7, पर्वतमा 1 र लमजुङमा 2 जना, बागलुङमा 10, स्याङ्जामा 1 जनामा भाइरस देखिएको छ। यता प्रदेश 5 को अर्घाखाँचीमा 1 जना, कपिलवस्तुमा 1, गुल्मीमा 1, दाङमा 3, नवलपरासीमा 1, बर्दियामा 7, बाँकेमा 5, रूपन्देहीमा 21, रोल्पामा 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कर्णाली प्रदेशको दोलखामा, दैलेखमा 1 जना र सुर्खेतमा 18 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 9 जना र कैलालीमा 77 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 396 जना संक्रमित थपिएका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 8978 संक्रमित पुगेका छन्, जसमध्ये काठमाडौँमा 7219, ललितपुरमा 976 र भक्तपुरमा 783 संक्रमित पुगेका छन्। त्यस्तै देशभर हालसम्म 5310 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 8053 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 2287 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 32964 पुगेको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाबारे निर्णय लिन आज तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू छलफलमा जुटेका छन्। भर्चुअल माध्यमबाट भएको बैठकमा भोलि रातिबाट सकिने निषेधाज्ञा के गर्ने भन्ने बारेमा निर्णय लिन सरोकारवालाहरूसँग छलफल जारी राख्ने निष्कर्ष निकालिएको छ। आज विस्तृत छलफल गरिने र त्यसको राय सुझाव अनुसार गृह मन्त्रालयसँग समन्वय गरेर निषेधाज्ञा थप्ने वा नथप्ने विषयमा निर्णय लिइने बताइएको छ। प्रमुख जिल्ला अधिकारीहरूका अनुसार उपत्यका मेयर फोरम, उद्योगी व्यवसायी, यातायातका प्रतिनिधि र सरकारी चिकित्सक लगायतसँग पनि आजै छलफल हुँदैछ। यो छलफलपछि तिनै जिल्लाका सिडिओ सहित जिल्ला सुरक्षा समिति र जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको संयुक्त बैठक बस्नेछ। यसबाट आउने राय अनुसार गृहको समन्वयमा निर्णय लिइने बताइएको छ। काठमाडौँ उपत्यकाका नगरपालिका फोरमले उपत्यकाभित्र नै नाकाको जिम्मेवारी नेपाली सेनालाई दिनुपर्ने निष्कर्ष निकालेको छ। आज काठमाडौँमा बसेको बैठकपछि पत्रकार सम्मेलन गर्दै फोरमले नाकामा उच्च सतर्कता र कडाई गर्न नेपाली सेनालाई जिम्मेवारी दिनुपर्ने निष्कर्ष निकालेको हो। नेपाल प्रहरी शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका काममा समेत सहभागी हुनुपर्ने भएकाले सेनालाई जिम्मेवारी दिनुपर्ने ठहर गरिएको फोरममा सचिव तथा मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गराउने गरी निषेधाज्ञा खुकुलो गर्दै लानुपर्ने ठहरसहित निम्न निर्णयहरू गरियो। काठमाडौँ उपत्यका मुलुकको राजधानी रही अत्यन्त घना बस्तीयुक्त क्षेत्र रहेको हुँदा कोरोना सङ्क्रमण समुदाय स्तरमा पुगेको लक्षण देखिएको अवस्थामा यहाँ प्रवेश गर्ने नाका अत्यन्त कडाइ गर्नुपर्ने र सोको लागि नेपाली सेनालाई जिम्मा दिनुपर्ने। बैठकले तत्कालका लागि सार्वजनिक यातायातलाई सञ्चालन गर्न नहुने निष्कर्ष पनि निकालेको छ भने निजी सवारी साधन सञ्चालन गर्दा जोर विजोर प्रणाली लागू गर्नुपर्ने जनाएको छ। त्यस्तै उपत्यकामा निषेधाज्ञा कुकुलो बनाउँदा सुरक्षा सतर्कता र स्वास्थ्य सुरक्षा मापदण्ड कार्यान्वयनमा कडाइ गर्नुपर्ने ठहर गरिएको मेयर श्रेष्ठले बताउनुभयो। त्यस्तै फोरमले बिहिबारदेखि उपत्यकाको वडा कार्यालयबाट सेवा सञ्चालन गर्ने निर्णय पनि गरेको छ। सरकारी अहोदामा बसेका उच्च पदाधिकारी हुन् वा कर्मचारी सबैले कामै नभए पनि तलब पाउने गरेका छन्। तर कोरोना संक्रमणको जोखिम मोलेर फ्रन्ट लाइन अर्थात् अग्रपन्थीमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरू नै तलब सुविधाबाट वञ्चित हुन परेको छ। त्यो पनि वीर अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गतकै स्वास्थ्य कर्मीहरू। यी बाहेक निजी अस्पतालहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूको त वैशाखदेखि नै अवस्था नाजुक छ। एक रिपोर्ट। तपाईलाई लाग्न सक्छ ठूला सरकारी अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीको तलब धेरै छ, सेवा सुविधा पर्याप्त छ, तर विडम्बना नेपालकै पुरानो र ठूलो वीर अस्पताल तथा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान
नाम्समा कार्यरत स्वास्थ्य कर्मीहरू तलब सुविधाबाट वञ्चित बन्नु परेको छ। कोरोना भाइरसको संक्रमणसँग नडराई अग्रपङ्क्तिमा रहेर काम गर्ने यी स्वास्थ्य कर्मीहरू यति बेला दैनिकी चलाउन नै हम्मेको अवस्थामा छन्। मङ्गलबार सिंहदरबारमा बसेको संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको एउटा उपसमितिमा नेपाल नर्सिङ काउन्सिलकी अध्यक्ष एवं प्राध्यापक गोमादेवी निरौलाले यस्तै गुनासो राखिन्। सरकारी कर्मचारीलाई त सरकारले तलब टाउको गरेर पठाएको छ, तर हामीसँग करिब 400 समथिङ त हुनुहुन्छ फेरि नाम्सका प्रतिष्ठानप्रतिका कर्मचारीहरू। अब उहाँहरूलाई चाहिँ अस्पतालमा इन्कम नभएको कारणले तलब खुवाउन सकिँदैन भनेर दुवै ग्रुपलाई तलब चाहिँ रोकिएको छ। अहिले बिचरा अब फ्रन्ट लाइनमा काम गर्ने हाम्रो नर्सेसहरू, प्यारामेडिक्सहरू जो चाहिँ रियल बिरामीको ठाउँमा गएर काम गरिरहेछ, करारमा काम गरिरहेको स्टाफहरूले धेरै जसो कभर गरिरहेछ। अहिले वीर अस्पतालमा दुई किसिमका स्वास्थ्य कर्मीहरू कार्यरत छन्। एउटा स्वास्थ्य मन्त्रालय अन्तर्गत अर्थात् सरकारी र अर्को आन्तरिक स्रोतबाट सञ्चालित कर्मचारी। सरकारले मन्त्रालय मातहतका सरकारी स्वास्थ्य कर्मीलाई रकम पठाउँछ, तर आन्तरिक स्रोतका कर्मचारी भने निराश बन्नु परेको छ। अस्पताल भन्छ आमदानी छैन, त्यसैले तलब खुवाउन सकिएको छैन। सिनियर डाक्टरहरूले अब सबै जसो धेरै जसो हस्पिटलहरूको रेजिडेन्टबाटै राखिदिएको छ। डाक्टरको कुरा गर्नुपर्दाखेरि ड्युटी लिस्टमा सिनियरको पनि हुन्छ ब्याकअपमा नाम, तर त्यहाँ फ्रन्टमा खट्ने भने चाहिँ रेजिडेन्ट डाक्टरहरू नै हुनुहुन्छ, जो चाहिँ अहिले पढ्दै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। हाल प्रतिष्ठान अन्तर्गत 400 बढी कर्मचारीहरू वीर अस्पतालमा कार्यरत छन्। यो वीर अस्पतालको एउटा उदाहरण हो। देशभरका धेरै अस्पतालहरूमा स्वास्थ्य कर्मीले तलब नपाएको महिनौं भइसक्यो। नेपाल स्वास्थ्य कर्मी तथा कर्मचारी युनियनले तयार पारेको एउटा प्रतिवेदन हेर्ने हो भने 7वटै प्रदेशका 115वटा अस्पतालहरूमध्ये लगभग 16% संस्थाले पारिश्रमिक दिएका छैनन्। प्रतिवेदन अनुसार वैशाख महिनाको जम्मा 15%ले पुरा पारिश्रमिक दिएको, 69%ले बिदा कटौती गरेको र 16%ले पारिश्रमिक नै नदिएको पाइएको छ। त्यसैगरी कतिपय अस्पतालहरूले सरकारबाट अनुदान एवं विभिन्न शीर्षकमा सहयोग लिए पनि हालको परिस्थितिमा त्यहाँ कार्यरत स्वास्थ्य कर्मी तथा कर्मचारीलाई तलब दिन आनाकानी गर्ने गरेका छन्। अध्ययन अनुसार 60% स्वास्थ्य संस्थाहरू सञ्चालनमा रहेको, 40% आंशिक सञ्चालनमा रहेको देखिएको छ। 33% अस्पतालहरूमा कार्यरत स्वास्थ्य कर्मी तथा कर्मचारीहरूलाई व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध गराइएको, 64%ले आंशिक रूपमा उपलब्ध गराएको देखिएको छ। यस्तो कमजोर मनोबलमा कसरी सेवा गर्नु, यो प्रश्न तिनै स्वास्थ्य कर्मीको हो। सामान्य नागरिकको दैनिकी प्रभावित बनेको छ। आर्थिक अवस्था निकै कमजोर बनेका छन्। उद्योग धन्दा कल कारखाना सञ्चालन हुन नसक्दा कर्मचारी तथा मजदुरहरूले रोजीरोटी गुमाउन थालेका छन्। यति बेला सडक तथा सामाजिक सञ्जालमा सरकारी पदाधिकारी वा कर्मचारीको तलब कटौती गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। एक रिपोर्ट। बहुसंख्यक जनताको आर्थिक सामाजिक अवस्था दयनीय बनेको छ, तर बालुवाटार र सिंहदरबारले थाहा नपाए झै गर्दै आएको छ। अधिकांश श्रमजीवी विशेष गरी अनौपचारिक क्षेत्रका कामदार र तिनको परिवार भोकै पर्ने अवस्थामा छन्। त्यसको प्रतिनिधित्व सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरू मार्फत प्रकट हुन थालेका छन्। अघिल्लो आर्थिक वर्षको पछिल्लो त्रैमासिक विवरण अनुसार देशको विकास ऋणात्मक भएको छ। देशमा उपभोक्ताको क्रय शक्ति घटेका कारण आयात घटेको छ। हालैको एउटा तथ्याङ्क हेर्ने हो भने लकडाउन र निषेधाज्ञाका कारण करिब झन्डै 1 करोड मानिस आर्थिक जोखिममा परेका छन्। कोरोना भाइरसका कारण विश्वकै अर्थतन्त्र डामाडोल बनेको सत्य हो, तर कतिपय विकासोन्मुख मुलुकहरूले यसको व्यवस्थापनमा ध्यान दिन थालेका छन्। पछिल्लो उदाहरण पाकिस्तानलाई लिन सकिन्छ। त्यही अभ्यास नेपालमा किन हुन सक्दैन? व्यापारीहरूसँगको एउटा छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अर्थतन्त्र अझै नबिग्रेको दावी गरेका छन्। यसैको परिणामस्वरूप अहिले सरकारी पदाधिकारी कर्मचारीको तलब काट्नुपर्ने आवाज उठ्न थालेको छ। कतिपयले त घरमै बसेर तलब खाने सरकारी कर्मचारीलाई कोभिड-19 को काममा लगाउनु पर्ने सुझाव पनि दिन थालेका छन्। उच्च पदाधिकारीहरूको मासिक तलब, पद राष्ट्रपति तलब मासिक 1,77,531,
उपराष्ट्रपति 1,27,475, प्रधानमन्त्री 91,190, सभामुख 79,438, राष्ट्रिय सभाका अध्यक्ष 79,438, उपप्रधानमन्त्री 76,936, मन्त्री प्रति व्यक्ति 71,945, सांसद प्रति व्यक्ति 65,171। उच्च तहका पदाधिकारीहरूले खाने मासिक तलब मात्र हो। यसमा सेवा सुविधा अलग रहेको छ। के अब राजनीतिक नेतृत्व गर्दै आएका यी उच्च पदाधिकारीहरूको तलब कम गर्न सकिँदैन? प्रश्न उठ्न थालेका छन्। राज्यको ढुकुटीले धान्न नसक्ने हो भने आवश्यक रकम जुटाउन राजनैतिक पदाधिकारीहरूले पाउने तलब भत्ताबाट 6 महिनासम्म आधा कट्टा गर्नुपर्ने तर्कहरू आएका छन्। अझै पैसा पुगेन भने राज्यको ढुकुटीबाट तलब खानेहरू शिक्षक लगायत अधिकृत तहका सबैको तलब भत्ताबाट आधा तलब कटौती गर्नुपर्ने बहस पनि सुरु भएको छ। तर जनताको दैनिकीमा ध्यान पुर्याउन आवश्यक छ। सरकारवालाहरूले कोरोना भाइरस नियन्त्रण र रोकथाममा सरकारले फितलो व्यवस्थापन गरेको बताएका छन्। सिंहदरबारमा आज बसेको संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिमा नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार कृष्णप्रसाद अधिकारीले सरकारको फितलो व्यवस्थापन भएको बताउनुभयो। कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमिति बैठकमा उहाँले कोरोनाकै लागि सरकारले धेरै काम गरे पनि व्यवस्थापन गर्न भने चुकेको बताउनुभयो। अधिकारीले अहिले उपत्यकाका अस्पतालमा कोरोना उपचारका लागि प्रतिशतमा बेडको कोटा छुट्याउनु उचित नभएको तर्क गर्नुभयो। उहाँले उपत्यकामा कोरोना उपचार गर्ने अस्पताल छुट्टै र अन्य उपचारका लागि छुट्टै अस्पताल तय गर्नुपर्ने धारणा पनि राख्नुभयो। अब क्वारेन्टाइनमा राखेर यता तपाईँले सेड्युल मिलाउनुपर्छ, पैसा नास होटलमा राख, नयाँ मान्छे राख्न सकिँदैन। त्यसैले यो तरिका भएन र के गरौँ भने सल्लाह चाहिँ इन्डिभिजुअल हस्पिटल हेरेर तोक्न पऱ्यो क्या। त चाहिँ कोभिड मात्रै, त चाहिँ मिसमास, त चाहिँ नन कोभिड मात्रै भन्नु पऱ्यो। फ्ल्याट डिसिजन नगर्नु भन्ने हाम्रो कुरा हो। बैठकमा नेपाल स्वास्थ्य व्यवसायी परिषदका रजिस्ट्रार पुष्प खनालले सरकारले अनावश्यक रूपमा पीसीआर जाँच गरेको तर्क गर्नुभयो। आवश्यक स्थानमा निश्चित दायरा बनाएर पीसीआर गर्न सरकार चुकेको उहाँको भनाइ छ। पेसेन्टको दर रेट 10 गुणा बढी भए पनि अहिलेको एक्जिस्टिङ ल्याब क्यापेसिटीले गर्न सक्छ। यहाँ मान्यज्यूहरूलाई मेरो अनुरोध, यो अहिले एकदम हाउबुजी बनाएर पोलिटिकली अरू कारणले आफ्नो ठाउँमा पीसीआर भन्दै हिँडेर जुन सेटअप गरेर यो गराइएको छ नि, यसलाई रोक्नै पर्छ। अब चाहिँ अति भयो कि प्रत्येक जिल्लामा, प्रत्येक ठाउँमा, प्रत्येक प्रदेशमा, प्रत्येक सङ्घको क्षेत्रमा, प्रत्येक प्रदेशको क्षेत्रमा यसरी गएर त्यो गर्न चाहिँ उपयुक्त मलाई चाहिँ लागेको छैन। बैठकमा समिति सदस्यहरूले कोरोना जाँचको अवस्था तथा रोकथाम र नियन्त्रणका लागि भएका प्रयासहरूका बारेमा विभिन्न निकायका प्रमुखहरूसँग छलफल गरेको हो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। बुबाको मृत्युसँगै आमा बेपत्ता भएपछि अलपत्र परेका डोटीका 3 बालकको उद्धार गरिएको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयको सहयोगमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको बाल हेल्पलाइन धनगढीले बालकको उद्धार गरेको हो। अभिभावक विहीन बनेर 3 बालबालिकाको बिचल्ली भएको विषयमा साउन 30 गते न्युज 24 टेलिभिजनबाट समाचार प्रसारण भएको थियो। ध्यानाकर्षण भएको र उनीहरूको संरक्षणका लागि चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद र सुदूरपश्चिम सामाजिक विकास मन्त्रालयसँगको सहयोगमा र बाल हेल्पलाइनको संयोजनमा निज बालकहरूको चाहिँ उद्धार भई अब केही दिन बाल हेल्पलाइनमा उनीहरूलाई संरक्षण गरेर अनि एसओएस बालग्राममा दीर्घकालीन संरक्षणको लागि व्यवस्थापन गरिनेछ।
बुबा बाजी खातीको गत वर्षको वैशाखमा मृत्यु पश्चात आमा गत वर्ष मङ्सिरदेखि सम्पर्कविहीन भएकी थिइन्। अभिभावकविहीन भएपछि 4 वर्षका गणेश खाती र वर्ष 2 का कृष्ण खातीलाई 9 वर्षका लक्ष्मण खातीले हेरचाह गर्दै आएका थिए। उद्धार गरिएका बालकहरूलाई बाल हेल्पलाइन मार्फत एओएस बालग्राम धनगढीमा लगिएको छ। अहिले चाहिँ उहाँहरूलाई बाल हेल्पलाइनमा चाहिँ राख्छौँ केही दिन चाहिँ पटक पटक उहाँको अवस्था उहाँको स्वास्थ्यको अवस्थासँग अनुगमन मोनिटरिङ र उहाँलाई सोधपुछ गर्नेछौँ र उहाँको फर्द भएपछि चाहिँ उहाँको आफ्नो यो गाउँपालिका अथवा कुनै अन्य चाहिँ उसको जीवन वृद्धिका गर्नको लागि गाउँपालिकाले पछि फर्दर सहयोग गर्न सक्छ। जिल्लाका जनप्रतिनिधि, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि र स्थानीयको उपस्थितिमा बालकहरूलाई बाल हेल्पलाइनले जिम्मा लिएको हो। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू आंशिक रूपमा सञ्चालन हुन थालेको छ, जसका कारण लकडाउन र निषेधाज्ञाका बीच पनि विराटनगर भन्सार कार्यालयको भन्सार राजस्व सङ्कलनमा वृद्धि भएको छ। भदौ 22 गतेसम्म विराटनगर भन्सार कार्यालयले 1,70,10,65,000 रुपैयाँ भन्सार राजस्व सङ्कलन गरेको हो। भन्सार कार्यालयले भदौ महिनाका लागि 3,13,13,47,000 रुपैयाँ भन्सार लक्ष्य तोकिएको छ। विराटनगर भन्सार कार्यालयले साउन महिनासम्म तोकिएको भन्दा 3% भन्दा बढी भन्सार राजस्व सङ्कलन गरेको थियो। पेट्रोलियम पदार्थ, फलामजन्य औद्योगिक कच्चा पदार्थ बेलेट, HR सीट तथा क्रुड सोयाबिन र सनफ्लावर तेल लगायतको वस्तुको आयात बढेकाले भन्सार राजस्व सङ्कलन बढेको भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिव भण्डारीले जानकारी दिनुभयो। विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 2077-78 का लागि 46,14,95,00,000 रुपैयाँ भन्सार राजस्व लक्ष्य तोकिएको छ। नेपाललाई यसै वर्ष साक्षर घोषणा गर्ने सरकारी योजना पूरा नहुने भएको छ। कोरोना भाइरसका कारण जिल्ला तहमा साक्षरता अभियान सञ्चालन हुन सकेको छैन। महामारीले विद्यालय शैक्षिक संस्था 6 महिनादेखि बन्द छन्, जसले गर्दा 50 लाखभन्दा बढी विद्यार्थीको भविष्य अन्योलमा छ। आज विश्व साक्षरता दिवस। कोरोना महामारीले यति बेला विश्वभरका विद्यार्थीको पढाइ चौपट बनेको छ। केही देशले विशेष मापदण्ड अपनाएर स्कुलहरू सञ्चालनमा ल्याएका छन्, तर नेपालमा कहिलेदेखि स्कुल सञ्चालनमा आउने हो, कहिलेदेखि कलेजहरू सञ्चालनमा आउने हो, कहिलेदेखि पढाइ सुचारू हुने हो, त्यो अनिश्चित बनेको छ। यति बेला 50 लाखभन्दा बढी विद्यार्थीको भविष्य अन्योलमा छ। शिक्षा मन्त्रालयले, सरकारले पनि एउटा ठोस निर्णय ल्याउन नसक्दा, प्रभावकारी योजना अघि बढाउन नसक्दाखेरि अहिले विद्यार्थीहरू झन् निराश बनेका छन्। विद्यार्थी बिनाका यी बेन्चहरू मौन छ। थाहा छैन यो मौनताले नेपाली विद्यार्थीको भविष्यमा कतिसम्म असर गर्ने हो। निजी क्षेत्रका केही विद्यालयहरूले अनलाइन कक्षा जारी राखे पनि सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरू यो पहुँचबाट बाहिर छन्। सरकारी निजी दुवै क्षेत्रका विद्यार्थीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा शुभकामना सन्देश दिँदै कोभिड-19 को महामारीको सामना गर्नुपर्दा शिक्षा क्षेत्रले भोगेको समस्या बीच पनि साक्षर नेपाल अभियानलाई जारी राख्नुपर्ने चुनौती थपिएको उल्लेख गर्नुभएको छ। थपिएको यो चुनौतीलाई कसरी सामना गर्ने हो र यसको ठोस योजना र कसरी अब अघि बढ्ने हो भन्ने कुनै रणनीति भने ल्याएको पाइँदैन। नेपालको कन्टेक्स्टमा अहिले शिक्षा क्षेत्र तहस-नहस भएको हो। यसमा चाहिँ गभर्नमेन्टले जे जस्ता उपायहरू अवलम्बन गरेका छन् सराहनीय नै हो, तर लामो समय भइसकेको अवस्थाले यो 77 को चाहिँ जति महिना बाँकी हुन्छ नि, त्यसमा चाहिँ अर्को 78 को चाहिँ 3 महिना 4 महिना लिएर अब 6 महिना 8 महिनाको शैक्षिक क्यालेन्डर निर्माण गरेर शिक्षा क्षेत्रलाई र विद्यार्थीहरूलाई सहजीकरण गर्यो भने
राम्रो होला मेरो पर्सनल भिजन हो कि। निजी क्षेत्रका शिक्षकहरू धमाधम निकालिँदैछन्। शिक्षकहरूको भविष्य नै अन्योलपूर्ण बन्दा विद्यार्थीको सिकाइ र बुझाइमा के असर पर्ला? यसतर्फ सरकारले विशेष ध्यान दिन आवश्यक छ। साथै अब शिक्षा क्षेत्रलाई यस वर्षको शैक्षिक क्षेत्रलाई कसरी अघि बढाउने भन्ने कुरामा पनि एउटा ठोस निर्णय गर्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब बिजनेस न्यूज। काठमाडौँ उपत्यकाभित्र जारी रहेको निषेधाज्ञाले विभिन्न तहमा रहेको साना तथा मझौला व्यवसायमा आबद्ध व्यक्तिहरूको रोजगारी जोखिममा परेको भन्दै व्यवसायीहरूले निषेधाज्ञाको कारण जीवन कष्टकर बनेको गुनासो गरेका छन्। सरकारले कोरोना भाइरसको महामारी बढ्दै गएपछि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लाहरूमा जारी गरेको निषेधाज्ञाबाट आर्थिक क्षेत्र प्रभावित भएको भन्दै साना तथा मझौला उद्यमी तथा व्यवसायीहरूले विरोध गरेका हुन्। मानिस रोगले भन्दा पनि भोकले मर्ने अवस्था बनेको भन्दै निषेधाज्ञाबाट व्यवसाय ठप्प हुँदा लाखौंको रोजगारी जोखिममा परेको व्यवसायीहरू बताउँछन्। सरकारले जो कदम उठाए त्यसलाई हामीले साथ दियौं, तर सरकारले हामीलाई यो कुरालाई बुझिदिएन कि यो उद्योगीहरूले पनि मतलब हामीलाई यत्रो मद्दत गरेको छ, यस्तो क्राइसिसमा पनि हामीलाई सहयोग गरेको छ भन्ने कुरा यो सरकारले बुझेन। व्यावसायिक क्षेत्रका प्रतिनिधिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा निषेधाज्ञा जारी रहे आर्थिक क्षेत्रमा गम्भीर असर पर्ने बताएका थिए। सरकारले निषेधाज्ञा जारी गरेमा व्यवसायीहरू सडकमा उत्रन बाध्य हुने चेतावनी दिएका छन्। अहिले ती साना घरेलु मझौला उद्योग र व्यवसायीहरू ठप्प भएको बेलामा अब कहीँबाट पनि पैसाको आय स्रोत नभएको र अब उद्योग धन्दा कल कारखाना चलाउनका लागि कम्तीमा चाहिँ 0% देखि लिएर 2-3% सम्म एउटा एक खालको चाहिँ सहुलियत ऋण बिना धितो ऋण उपलब्ध गराइदिनु पर्यो। बिना धितो भनेका छौँ हामीले, त्यो उपलब्ध गराइदिनु पर्यो। सरकारले गत चैत महिनादेखि जारी गरेको लकडाउन र निषेधाज्ञाबाट उद्योग व्यवसाय बन्द हुँदा आम नागरिकको दैनिकी पनि कष्टकर भएको गुनासो बढेको छ। सरकारले उद्यमी व्यवसायीलाई निषेधाज्ञा लगाएको अवस्थामा भदौ 25 गतेभित्र कर तिर्न आग्रह गरेको छ। सरकारले भदौ 24 गतेसम्म निषेधाज्ञाको जारी गरेको अवस्थामा पनि उद्यमी व्यवसायीलाई कर बुझाउन दबाब दिएको हो। आन्तरिक राजस्व विभागले समयमै कर बुझाउन आग्रह गर्दै समय सीमाभित्र कर नबुझाए जरिवाना लाग्ने चेतावनी दिएको छ। निषेधाज्ञा जारी गरेको अवस्थामा पनि सरकारले कर तिर्न आदेश दिएपछि निजी क्षेत्रका उद्यमी व्यवसायी आक्रोशित बनेका छन्। समयमै करको विवरण र कर नतिर्ने व्यवसायीले विलम्ब शुल्क र ब्याज तिर्नुपर्ने आन्तरिक राजस्व विभागले जनाएको छ। सरकारको आदेश विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। सर्वोच्चले लकडाउन खोलेको 30 दिनपछि मात्रै कर तिर्नुपर्ने आदेश दिएको थियो। सरकारले साउन 7 गते रातिबाट लकडाउन खुला गरेको थियो। लकडाउन खुलेको 1 महिना अर्थात् भदौ 7 गते नै पुगिसकेकोले जुनसुकै राजस्व कार्यालयहरूले कर बुझाउन भनेको छ। कर तिर्नकै लागि राष्ट्र ब्याङ्कले सोमबार सबै ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्ना सबै शाखा सञ्चालनमा ल्याउन निर्देशन दिएको हो। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टिमका सबै खेलाडीले 1.5 वर्षको तलब पाएका छन्। नेपाल क्रिकेट संघले सबै खेलाडीहरूको तलब मंगलबार बैंक खातामा जम्मा गरिदिएको जनाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट रकम प्राप्त भएसँगै क्यानले 1.5 वर्षबाट रोकिएको खेलाडीको तलब सम्बन्धित खेलाडीको खातामा जम्मा गर्न थालेको थियो। क्यानका कोषाध्यक्ष रोशन सिंहले खेलाडीको तलब पठाउने प्रक्रिया आइतबारबाट सुरु भएको जानकारी दिनुभयो। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। पछिल्लो 24 घण्टामा 902 जनामा कोरोना संक्रमण। नेपालमा संक्रमितको संख्या 48,138 पुग्यो। काठमाडौँ उपत्यकामा थप 396 जनामा संक्रमण। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या करिब 9,000 पुग्यो। निको हुनेको संख्या हरेक दिन उत्साहजनक। एकै दिन 2,287 जनाद्वारा स्वास्थ्य लाभ गर्दा नेपालमा निको हुनेको संख्या 33,000 नजिक। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 306 पुग्यो। पछिल्लो 24 घण्टामा एक महिला सहित 6 जनाले ज्यान गुमाए।
समुदायमा संक्रमण फैलिएपछि धमाधम आइसोलेसन बनाउँदै झापाका स्थानीय सरकार प्रत्येक स्थानीय तहद्वारा कम्तीमा 25 शय्याको आइसोलेसन निर्माण सुरु। देश फर्कन नपाएका आक्रोशित नेपालीहरूद्वारा साउदी दूतावास अघि प्रदर्शन, प्रधानमन्त्रीको राजीनामा माग, दूतावासले कुनै भूमिका खेल्न नसकेको आरोप। रक्सौल काठमाडौँ रेलमार्गको विस्तृत अध्ययनका लागि भारतले राख्यो प्रस्ताव, अध्ययनमा कोरोनाका कारण स्वास्थ्य सुरक्षा प्रोटोकल अनुसरण गर्ने उल्लेख। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू आंशिक रूपमा सञ्चालन, लकडाउन र निषेधाज्ञा बीच पनि विराटनगर भन्सार कार्यालयको राजस्व सङ्कलन बढ्यो। कोरोनाको कारण नेपालको साक्षरता अभियानलाई चुनौती थपिएको प्रधानमन्त्रीको भनाई। 54औं अन्तर्राष्ट्रिय साक्षरता दिवसमा शुभकामना दिँदै प्रधानमन्त्रीले भने चुनौती चिरेर अगाडि बढौँ। जिल्ला प्रशासन कार्यालय रौतहटमा झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएको मुद्दामा हेटौँडाका उद्योगी विप्लव कान्ति बीके बोस पक्राउ। 59 वर्षीय बोस हेटौँडा 5 गर्दोईबाट पक्राउ। नारायणी अस्पतालका चिकित्सकको चरम लापरवाहीका कारण एक युवकको मृत्यु। उपचारका लागि नारायणी अस्पताल पुगेका बाराका विक्रम चौधरीको चिकित्सकहरूको गम्भीर लापरवाहीकै कारण मृत्यु भएको परिवारजनको आरोप। रौतहटमा समुदाय स्तरमा कोरोना संक्रमित देखिएसँगै संस्थागत आइसोलेसन भन्दा होम आइसोलेसनमा बस्नेहरू बढे। संक्रमितलाई होम आइसोलेसनमै बस्न दिने प्रावधानसँगै रौतहटमा आइसोलेसन रोज्ने बढे। सिन्धुलीको फिक्कल गाउँपालिकाले लकडाउन हटायो। लकडाउन खुलाएसँगै फिक्कल गाउँपालिकाबाट प्रवाह हुने सबै सेवा नियमित सञ्चालनमा। चितौन स्थित रत्ननगर बकुलहरमा रहेको निर्मल बहुद्देश्य सहकारी संस्थाले महँगो मूल्यमा मल बेचेको स्वीकार। मलबारे जिज्ञासा राख्दा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले पत्रकारलाई दिए सतर्क रहन चेतावनी। टाउकोमा 2वटा गोली लागेको अवस्थामा चितौन राष्ट्रिय निकुञ्जभित्र एक सिंगे मृत गैडा फेला। मृत गैडाको खाग र खुर भने सुरक्षित रहेको निकुञ्जको भनाई। धनुषामा एक बालिकामाथि जबरजस्ती करणी गरिएको घटना 3 दिनपछि बाहिरियो। लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 2 सिनुर जोडामा अन्दाजी 14 वर्षीय बालिकामाथि भएको करणी विरुद्ध जनकपुरमा प्रदर्शन। अविरल वर्षासँगै आएको बाढीले मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको मरिड गाउँपालिका 7 स्थित सुके खोलाको निर्माणाधीन पुलमा क्षति। बाढीले पुलको सटरिङ र फर्मा बगाएको निर्माण कम्पनीको भनाई। महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले कोरोना संक्रमित बिरामीलाई लक्षित गर्दै गर्यो अर्को आविष्कार। बिरामीलाई राखेर सुरक्षित रूपमा अस्पताल पुर्याउन सकिने बाकस निर्माण। नेपाल राष्ट्रिय व्यवसाय महासङ्घद्वारा मुलुकभर बढ्दै गएको कोरोना संक्रमणमा भएको बन्दाबन्दी र निषेधाज्ञाका कारण मारमा परेका व्यवसायीलाई घरबाट मिना गर्न माग। उद्योग व्यवसाय धराशायी बनेको जिकिर। म्याग्दीका बाढी पहिरो पीडितलाई अमेरिकाको न्युयोर्कमा बसोबास गर्ने म्याग्देलीको पहलमा झण्डै 34.5 लाख नगद सहयोग। प्राकृतिक विपत्तिमा परेर जनधनको क्षति भएपछि राहत जुटाएको म्याग्दी समाज न्युयोर्कको भनाई। अनिवार्य मास्क लगाउनुपर्ने सरकारको आदेश विरुद्ध ग्रिसका हजारौं जनता सडकमा। शिक्षक र विद्यार्थीमाथि अनिवार्य मास्कको प्रयोगको प्रावधान हटाउन माग। बलिउड अभिनेता रिया चक्रवर्ती भारतको नार्कोटिक्स कन्ट्रोल ब्युरो एनसीबीको नियन्त्रणमा। बलिउड अभिनेता सुशान्त सिंह राजपूतको मृत्युमा ड्रग्सको सम्बन्ध रहेको भन्दै रियामाथि मुद्दा दर्ता गर्ने तयारी। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा कोभिड-19 महामारी विरुद्ध चीनले अपनाएको लडाईँका मोडेलहरूको प्रशंसा। मोडेलहरूको सहयोगले कोरोना नियन्त्रणमा लिन सफल भएको सीको भनाई। र बार्सिलोनामै बस्ने निर्णय गरेका कप्तान लियोनल मेस्सीको कोरोना परीक्षण नेगेटिभ। फ्रान्सेली स्टार केलियन एम्बापेमा भने कोरोना पोजिटिभ देखियो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमितको मृत्यु। मृतकको संख्या 306 पुग्यो। देशभर 902 संक्रमित थपिए। काठमाडौँ उपत्यकाको निषेधाज्ञाबारे तीनै जिल्लाका प्रमुख बीच भर्चुअल बैठक। सरोकारवालाहरूसँग राय लिइने। स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गराउने गरी निषेधाज्ञा खुकुलो गर्दै जानुपर्ने। फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मी नै मर्कामा। वीर अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमै काम गर्ने स्वास्थ्य कर्मीले तलब पाएनन्। कोरोना भाइरस नियन्त्रणमा सरकारले फितलो व्यवस्थापन गरेको मेडिकल काउन्सिलको आरोप। निश्चित दायरा बनाएर पीसीआर गर्न सरकार चुकेको निष्कर्ष। र सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू आंशिक रूपमा सञ्चालन। भदौ 22 सम्म विराटनगर भन्सारमा 1 अर्ब 70 करोड बढी राजस्व सङ्कलन।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।